फर्स्ट क्रोम अन गर्नुस्। क्रोम चाहिँ खोलेर अनि यहाँ चाहिँ TeamViewer भनेर यहाँ आउँछ, यो TeamViewer खोज्नुस्। अनि यहाँ चाहिँ यो एडहरुमा चाहिँ गर्नु पर्दैन। यहाँ आएर एकचोटि विन्डोजमा जानुस्। विन्डोजमा आएपछि अब यहाँ डाउनलोड TeamViewer भनेर डाउनलोड गर्दा हुन्छ सिधै। यहाँ सिधै डाउनलोड गरिने हुन्छ। यहाँ त्यो देखाएन भने यहाँ चाहिँ 32 बिट हो कि 64 बिट हो त्यो भर्जन सिलेक्ट गरेर डाउनलोड गर्ने। अनि कम्प्युटरको कुन चाहिँ बिट हो भनेर प्रोसेसर सेलेक्ट गरेर डाउनलोड गर्ने। अनि त्यसपछि यसलाई क्लिक गरेपछि तल यहाँ देखाउँछ डिफल्ट इन्स्टलेसन हो कि इन्स्टलेसन एन्ड सेटिङ के गर्ने हो तपाईहरु गर्नुस्। फर्स्टमा डिफल्ट इन्स्टलेसन गरे नि हुन्छ, एक्सेप्ट एन्ड नेक्स्ट गरिदिनुस्। अब यो देखाउँछ अनि यसलाई यस गर्ने। अनि यहाँ इन्स्टलिङ प्रोसेस हुँदैछ। 100% भयो यो। एकछिन टाइम लाग्छ जस्तो छ। अब एकैचोटि इन्स्टलेसन कम्प्लिट भयो। अब खोल्नुस्। त्यसपछि यो न्यू भनेपछि आउँछ हैन।